बाटो खोज्दै जानु छ पूर्व हो कि पश्चिम हो कि उत्तर हो कि दक्षिण हो कि आजको बास पाइने हो कि यहाँ अब सोधौँ हेरौँ भन्न लागेका छन् न दिने हुन्छ पाइदो पाइदो न त उता देश निका रहेछन् मान्छे जाऊ हे जाऊ कमाइसे निका रहेछन् निका रहेछन् ज्ञानी कहिले पाले रहेछन् हुन्न कहिले जन्म ज्ञानी हे सानी ज्ञानी कहिले पाले होला जन्माया हो इनका माउको हुन्न बाउको हुन्न जन्माउने छनै हुन्न नि त तिनका पनि ती पनि माइसे हामी जसा माइसे हुन् हो हे ल कति हे ल राम्रा रहेछन् बसी जाउँ त आफ्नै माइस ऊ हो झ्याल खुल्यो हे झ्याल घरबेटीले झ्याल खोल्यो छ कि त ठिनका पुरै निड्का ठिनका छन् कि नानो तमाखु खाइहाल्नु पो न तमाखै कुरा नै बामनी हौ न त